आँखा पाक्ने रोग अहिले नेपालमा पिक चरणमा पुगेको छ। यो एकदम अब धेरैलाई भइसकेको छ। तर मैले पनि यो आँखा पाक्ने रोग सम्बन्धी धेरै भिडियोहरू युट्युबमा राखेर धेरै दर्शकहरूले पनि लगभग 25,000 दर्शकहरूले ती भिडियोहरू हेरिसक्नुभयो र यसरी आँखा पाक्ने रोगको बारेमा र औषधिहरूको बारेमा धेरै भिडियोहरू त बनाएर राखियो, धेरैले हेर्नुभयो। तर यहाँ समस्या अरू पनि रहेछ कि यहाँ आई ड्रप कसरी राख्ने भन्ने पनि समस्या रहेछ। धेरैलाई आई ड्रप राख्ने बारेमा पनि नलेज रहन्छ। त्यसले गर्दाखेरि ढिलै भए पनि त्यस्ता 7-8 वटा कुराहरू राख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू आज मैले यहाँहरूलाई बताउँदैछु। सर्वप्रथम यहाँहरूले आई ड्रप राख्नुभन्दा अगाडि यो कुरा मैले पहिला नि भन्थे, फेरि दोहोऱ्याउन चाहन्छु कि हात राम्रोसँग साबुन पानीले हात राम्रोसँग धुनु पर्यो। हात राम्रोसँग धोइसकेपछि मैले यहाँ भिडियोमा देखाइरहेको छु यहाँहरूलाई, यहाँहरूले आई ड्रपको ढक्कन खोल्नु पर्यो र आई ड्रपको ढक्कन खोलिसकेपछि 2-3 इन्च माथिबाट यहाँहरूले आई ड्रप आफ्नो आँखामा खसाल्नु पर्यो र त्यसरी आँखामा यहाँहरूले आई ड्रप खसालिसकेपछि यहाँहरूले आफ्नो एउटा औँलाको सहायताले पहिला सर्वप्रथम यहाँले खसाल्दा पनि आफ्नो आँखा एउटा हातले च्यात्ने र एउटा हातले आँखामा ड्रप खसाल्ने गर्नु पर्यो। कसैको सहायतामा हजुरहरूले ड्रप हाल्ने होइन, मैले भनेको छु। यदि यहाँहरूको हात एकदम राम्रोसँग चल्छ र यहाँहरू स्वस्थ हुनुहुन्छ भने आफै राख्ने हो। राख्ने बेलामा आई ड्रपले आँखा छुनु भएन, आँखा छुनी गरेर आई ड्रप राख्ने होइन। र आई ड्रपको जुन माथिको निप छ मैले देखाइरहेको छु यहाँहरूलाई, माथिको जुन निप पनि यहाँहरूले हातले छुनु भएन। त्यो त्यसरी राख्ने बेलामा छुनी अनि त्यसपछि आँखामा छुवाउने त्यो यहाँहरूले गर्नु भएन। माथिबाट राख्नु पर्यो र अलिकति डिस्टेन्समा गराएर राख्नु पर्यो, छुनु भएन। त्यसरी राखिसकेपछि यहाँहरूले राख्दा पनि यहाँहरूले एक थोपा मात्रै राख्नु पर्यो। यदि एक थोपा भन्दा धेरै राख्नुहुन्छ भने यहाँहरूको बग्ने आँखाबाट बग्ने समस्या धेरै हुने भयो। मलाई एकजनाले सोध्नु भएको थियो कि आँखाबाट आँसु झरिहाल्छ मैले आई ड्रप राख्ने बित्तिकै, त्यसको पनि कारण छ, अहिले म भन्छु। त्यसले गर्दाखेरि एक थोपा राख्नु पर्यो र राखिसकेपछि हाम्रो यो औँलाको सहायताले मैले देखाइरहेको छु, औँलाको सहायताले यो नाकको र आँखाको यो जुन डाँडी छ यो छेउको भाग यसलाई चाहिँ हामीले राम्रोसँग एकछिन चाहिँ अँठ्याएर राख्नु पर्यो, थोरै अँठ्याएर राख्नु पर्यो र यसरी आँखा आई ड्रप राखेपछि आँखा बन्द गर्नु पर्यो। हामीले कम्तीमा पनि 2 मिनटसम्म चाहिँ आँखा बन्द गर्नु पर्यो र यसरी हामीले औँलाले यो छेउमा थिच्दाखेरि के फाइदा हुन्छ त? यसरी हामीले औँलाले यहाँ थिचिएको छ, यसरी यहाँ थिच्दा देखिरहनु भएको छ यहाँहरूले, यहाँ थिच्दा के फाइदा हुन्छ? यो खास धेरै आँसु बग्ने ड्रप राख्ने बित्तिकै आँसु बग्ने समस्या भयो भने, आँसु बग्यो भने यहाँहरूको आई ड्रप जम्मै बगेर बाहिर जान्छ, आई ड्रप आँखामा रहन्न। त्यसले गर्दाखेरि यहाँहरूले छेउमा थिच्नु भयो भने यहाँ आँसु निस्किने नली छ, त्यहाँ आँसु निस्किने नली त्यहाँ भएको कारणले यहाँहरूले यो अँठाइदिनु भयो भने त्यहाँबाट आँसु निस्किन पाउनु र लामो समयसम्म यहाँहरूको आई ड्रप आँखामा रहन्छ र यहाँहरूको रोग छिटो निको हुन्छ। त्यसले गर्दाखेरि यो खालको टेक्निक हामीले आँखामा औषधि राख्दाखेरि लगाउनु पर्ने भयो। र मैले अघि भनिहालेँ कि मैले आई ड्रप राखेपछि एकदम मेरो आँसु बग्छ भन्ने एकजनाले सरले क्वेसन युट्युबमा सोध्नु भएको थियो। त्यसको लागि चाहिँ हामीले के गर्न सक्यो भन्दा अघि त मैले एउटा उपाय भने कि एक थोपा राख्ने र यसरी अँठाउने। अर्को हामीले आँखामा आई ड्रप राखेपछि हामीले आँखा ब्लिकिङ गर्नु भएन, हामीले आँखा झिम्काउनु भएन, आई ब्लिकिङ गर्नु भएन। आँखा हामीले झिम्कायो, हामीले आँखा चलायो भने त्यो आई ड्रप बाहिर खस्छ, त्यसले गर्दाखेरि आँसु आउँछ। त्यसले गर्दाखेरि हामीले ड्रप राख्ने बित्तिकै एक थोपा राख्नु पर्यो र राख्ने बित्तिकै 2 मिनटलाई हामीले आँखा बन्द गरेर राख्नु पर्यो। त्यसो गरियो भने हामीले आई ब्लिकिङ गरिएन भने समस्याको समाधान हुन सक्छ कि यहाँहरूको आँसु नआउनको लागि यो र औषधि राम्रो काम गर्नको लागि आँखा औषधि राखिसकेपछि आँखा चाहिँ नचम्काउनु होला है। यसरी अहिले आँखामा 2-3टा आई ड्रपहरू डक्टरहरूद्वारा प्रिस्क्राइब गरिरहनु भएको छ। विशेष गरेर एउटा लुब्रिकेटिङ प्रिस्क्राइब भइरहेको छ, एउटा एन्टिबायोटिक, अर्को एन्टी इन्फ्लामेटरी होला र कहिलेकाहीँ अब डक्टरहरूले आफ्नो मेडिकेसनमा स्टेरोइडको आवश्यक पर्यो भने पनि 3टा सम्म आई ड्रपहरू प्रिस्क्राइब गरेको हामी देखेका छौँ। र यसरी 3टा आई ड्रपहरू प्रिस्क्राइब गर्दाखेरि कतिको ग्यापमा यो आई ड्रपहरू राख्ने भन्ने यो पनि एकदम ठुलो इस्यु अहिले धेरैलाई बनेको छ। र यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा 5 देखि 10 मिनटको प्रत्येक आई ड्रप राखेको अर्को आई ड्रप राख्नुको लागि इन्टरभल भनेको हामीले 5 देखि 10 मिनटको फरकमा
एउटा आई ड्रप राखेर फेरि अर्को आई ड्रप राखियो भने हामीलाई यसमा कोही समस्या छैन। 4वटा होस् अथवा 3टा होस् जति लेख्नु भएको छ डाक्टरहरूले। र आई ओइन्टमेन्टको लागि चाहिँ यहाँहरू राति नै हो। आई ओइन्टमेन्ट मैले भिडियो पनि बनाएको छु आई ओइन्टमेन्टको बारेमा। आई ओइन्टमेन्ट यहाँहरूले राति नै राख्नु पर्यो। तर दिउँसो जति पनि आई ड्रपहरू लेख्नु भएको छ डाक्टरले एक थोपा यहाँहरूले 10 मिनट 5 देखि 10 मिनटको ग्यापमा यहाँहरूले राख्नु भयो भने एकदम राम्रो हुन्छ। धेरै हाम्रै मेडिकलहरूमा पनि सोधिएको क्वेसन के छ भन्दा अब यो कति दिनसम्म राख्ने त नि भन्ने कुराहरू छ। र यो ठिक हुने बित्तिकै छोड्दा यहाँहरूलाई के हुन्छ भन्ने कुरा पनि छ। यो एकदमै फेरि अहिले जटिल हुँदै आएको छ। अब 6-7 दिनदेखि 5 दिनदेखि कतिपयले राख्नु भएको छ। यो मैले अघिल्लो चोटिको भिडियोमा भने यो अहिलेको निको हुनलाई 7 देखि 14 दिन लाग्छ। तर कहिलेकाहीँ आई ड्रपहरू लुब्रिकेटिङहरू एन्टिबायोटिकहरू राख्दाखेरि 1-2 दिनमै पनि यहाँहरूको इम्प्रुभ भएको देखिएको छ। त्यस्तो गर्दा यहाँहरूले औषधि नछोड्नु होला। किन भन्दा त्यहाँ छोड्नु भयो भने यहाँको राम्रोसँग निको भइसकेको हुन्न र पछि त्यही दबाईहरूले काम गर्दैन। त्यहाँ जस्तो कि एन्टिबायोटिकहरू चलाएको हुनसक्छ, मोक्सिफ्लोक्सासिन, सिप्रोफ्लोक्सासिन, ओफ्लोक्सासिन यस्ता एन्टिबायोटिकहरू डक्टरले चढाइरहनु भएको हुनसक्छ। एन्टिबायोटिकको मिनिमम पनि डोज भनेको यहाँहरूको 5 दिनदेखि 7 दिन राख्नै पर्यो। 5 दिनदेखि अब 2 दिनमा ठिक भयो छोडिदिनु भयो। अब त्यो एन्टिबायोटिक रेसिस्टेन्ट हुन जान्छ आँखामा पनि र त्यो आँखा पनि राम्रोसँग निको हुन्न र अरू बेला त्यसले गर्दाखेरि अरू जटिल समस्याहरू ल्याउँछ। त्यसले गर्दाखेरि 2 दिनमा ठिक भए पनि यहाँहरूले कम्तीमा पनि एन्टिबायोटिकहरू 7 दिनको कोर्स राख्नै पर्यो। नत्र भने 14 दिनसम्म जान्छ यो। र लुब्रिकेटिङ आई ड्रपहरूको सवालमा यहाँहरूले पुरा भ्याउनु होला। लुब्रिकेटिङ जति पनि छ मैले भने कुनै पनि आई ड्रपहरू हुनसक्छ, रिफ्रेस्टियर हुनसक्छ, टियर ड्रप हुनसक्छ, लुब्रिका हुनसक्छ, रिलुब हुनसक्छ, कुनै पनि कार्बोक्सी मिथाइल सेलुलोज लेखिएको कुनै पनि आई ड्रप छ भने यो अहिले डाक्टरहरूले चलाइरहनु भएको छ भने त्यसको पूर्ण कोर्स है पूर्ण मात्रा आई ड्रप भए जति सबै यहाँहरूले लगाउँदा राम्रै हुन्छ। यहाँहरूलाई केही त्यस्तो हानि नोक्सानी घाटा केही हुन्न। त्यसले गर्दाखेरि आई ड्रपहरू पनि पूर्ण रूपमा यहाँहरूले लगाउनु पर्यो। क्वेसनहरू मेनली अहिले उठेको र मेरो युट्युबमा र क्लिनिकहरूमा पनि धेरैले सोध्नुभएका क्वेसनहरू समेटेर मैले भिडियो बनाएँ। र जाँदै मैले के भन्छु भन्दा स्टेरोइडहरू यहाँहरूले यत्तिकै नराख्नु होला। कुनै पनि मेडिकलहरूबाट कहीँबाट पनि स्टेरोइड वेट किनेर यहाँहरूले नराख्नु होला। डक्टरको सल्लाह बिना स्टेरोइडहरू नराख्नु होला। मिसनजित देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स आजलाई यो भिडियो यही इन गर्छु गाइज। यो भिडियो यदि इन्फर्मेटिभ लाग्यो र यो कसैको लागि यो भिडियो उपयोगी छ भने यो भिडियो शेयर गर्नु होला, कमेन्ट गर्नु होला। र यस्तै सल्लाह सुझावको लागि यस्तै स्वास्थ्य टिप्सका लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्स्क्राइब गर्न पनि यहाँहरूलाई रिक्वेस्ट गर्छु। आजलाई बिदा हुन्छु। बाइ।